नमस्कार आमा बुबा दाजुभाइ तथा दिदीबहिनी सबैलाई। सबै आरामै हुनुहुन्छ होला। आज हामी नोकियाको लाइट इयरबड्स अनबक्सिङ गर्न जाँदैछौँ। बक्सको बाहिर नोकिया र साइडमा लाइट इयरबड्स लेखेको छ। बक्सको लेफ्ट साइडमा लाइट इयरबड्स लेखेको छ। राइट साइडमा इयरबड्सको मोडल नम्बर द्याट इज BS205 लेखेको छ। बक्सको बटममा मोडल नम्बर, प्रोडक्ट नेम, कलर लेखेको छ। यो इयरबड्स 2 कलरमा आउँछ, ब्लू एन्ड ब्ल्याक। र बक्सको ब्याक साइडमा चाहिँ यो इयरबड्सको फिचरहरू उल्लेख गरेको छ र ती फिचरहरू हुन्। पहिलो छ स्मल साइज बिग साउन्ड, त्यसको मतलब सानो आकार तर ठुलो साउन्ड। अर्को फिचर छ दुईवटै इयरबड्स अथवा एउटा मात्र लगाउन सक्नुहुनेछ तपाईले आफ्नो इयरमा, द्याट मिन्स फ्लेक्सिबिलिटी। र अर्को फिचर छ लामो समयसम्म ब्याट्री लाइफ भनेको छ। केसको 400 mAh र इयरबड्सको 40 mAh ब्याट्री लाइफ छ। त्यसको मतलब इयरबड्सले 6 घण्टासम्म म्युजिक टाइम दिन्छ र केससँग चाहिँ 36 आवर दिन्छ ब्याकअप। अर्को फिचर छ सबै ब्लुटुथ डिभाइससँग कनेक्ट गर्न सक्नुहुनेछ विथ द ब्लुटुथ भर्सन 5.0। र यहाँ उल्लेख नगरेका अरू फिचरहरू चाहिँ टच कन्ट्रोल छ इयरबड्समा, ब्लुटुथ रेन्ज 10 मिटर छ र फ्रिक्वेन्सी चाहिँ 20 हर्ज टु 20 किलो हर्ज, द्याट मिन्स विथिन आवर इयर हियरिङ फ्रिक्वेन्सी रेन्ज। ल अब बक्स ओपन गरौँ है त। Wow, look at the earbuds case, looks good. बक्समा अरु के छ त हेरौँ है त। क्विक गाइड रहेछ र क्विक गाइड भित्र के छ यो पनि हेरौँ है त। प्रोडक्ट ओभरभ्यू हेरौँ है त। ल हेर्नुस् त स्क्रिनमा कहाँ के छ भनेर देखाएको छ। राम्रोसँग हेर्नु होला, भिडियो पज गरेर, तपाईहरुलाई सजिलो हुन्छ कहाँ के रहेछ भनेर पछि थाहा पाउनको लागि। पेयरिङ भनेको मोबाइल र इयरबड्स कसरी कनेक्ट गर्ने भन्ने हो। जब तपाईले इयरबड्स केसबाट निकाल्नुहुन्छ पेयरिङको लागि राइट इयरबड्समा रेड र ब्लू LED ब्लिङ्क गर्नेछ र लेफ्टमा ब्लू लाइट ब्लिङ्क गर्नेछ, त्यो पनि 5 सेकेन्डको लागि। यो सबै भिडियोमा म पछाडि देखाउने छु। अब चार्जिङ गर्दा कुन लाइट वा LED कति प्रतिशत चार्ज छ केसमा भन्ने जनाउने रहेछ। एउटा मात्र LED ब्लिङ्क गर्यो भने चाहिँ लेस देन 25% र चारवटै ब्लिङ्क गर्यो भने चाहिँ फुल चार्ज छ भन्ने देखाउने रहेछ। इयरबडमा चाहिँ रेड लाइट बोल्यो भने इयरबड चार्जिङ भएको छ भन्ने जनाउने रहेछ। ल अब हेर्नुस् त इयरबड्समा भएको टच प्याडबाट कसरी कन्ट्रोल गर्ने म्युजिक, कल र भोइस एसिस्टेन्ट। म्युजिक पज गर्नको लागि डबल ट्याप गर्नुपर्ने रहेछ, कल रिसिभ गर्न पनि डबल ट्याप गर्नुपर्ने रहेछ। म्युजिक फरवर्ड गर्न इयरबड्सको टच प्याडमा लेफ्टबाट राइटतिर आर्क बनाएर क्लिक गर्नुभयो भने म्युजिक 2 सेकेन्डको लागि चाहिँ फरवर्ड हुने रहेछ। यति नै हो यसमा फिचरहरू। क्विक गाइड बाहेक अरु के छ त बक्समा USB to टाइप C चार्जर रहेछ, 2 पेयर्स अफ इयर टिप्स रहेछ। त्यति नै हो गाइज, अरु केही छैन। ल अब इयरबड्स केस हेरौँ। इयरबड्स केसमा चाहिँ ब्याट्री पर्सेन्टेज देखाउने LED हो यो। चार्जिङ गर्दा इन्डिकेटरको लागि होला। अर्को साइडमा USB टाइप C चार्जिङ पोर्ट रहेछ, द्याट्स इट। ल अब केस ओपन गरौँ, इयरबड्स निकालौँ। Look at the earbuds, it's nice. It comes with one piece of ear tips already. Indicator in mic पनि रहेछ इयरबड्समा, which I expected to have. इयरबड केसबाट इयरबड्स खस्छ कि खस्दैन त्यो पनि टेस्ट गरौँ है त। नखस्ने रहेछ, म्याग्नेटिक अट्याचमेन्टले गर्दा होला सायद, which is by the way good for consumers. एप्पल इयरपड्ससँग कम्पेयर गरौँ है त। इयरपड्स चाहिँ साइजमा सानो रहेछ है गाइज। नोकिया इयरबड्स अलिकति ठुलो छ र नोकिया इयरबड्सको प्राइस नोकिया अफिसियल स्टोर अथवा रिसेलरमा गएर किन्नुभयो भने 1-200 सस्तो पर्छ, तर मार्केटमा यसको प्राइस 3700 पर्छ।
इयरबड्सलाई इयरबड्स केसमा राखेर चार्जिङ गर्ने चार्जिङ कन्ट्याक्ट चाहिँ प्लास्टिकले कभर गरेको छ, त्यसलाई निकालौँ है त। प्लास्टिक निकालिसकेपछि केसमा राख्नुभयो भने इयरबड्स चार्जिङ हुन्छ र एलइडी चाहिँ ब्लिङ्क गर्नेछ, जुन तपाईँले देखिन सक्नु भएको छ। अब इयरबड्स निकाल्नुहोस् केसबाट र हेर्नुहोस् त रेड एन्ड ब्लू लाइट चाहिँ ब्लिङ्क गरेको छ, विच मिन्स इट इज रेडी टु कनेक्ट विथ द ब्लुटुथ डिभाइसेस। अब इयरबड्सलाई केसमै राखौँ। मोबाइलसँग कनेक्ट गरौँ। मसँग नोकियाकै फोन छ, द्याट्स वाइ आई बट दिस एयरपोड गाइज। लेट्स अन द ब्लुटुथ एन्ड कनेक्ट विथ द इयरबड्स। इयरबड्स निकाल्नुहोस् केसबाट। इयरबड्समा लाइट ब्लिङ्क गरेको देख्नुभयो होला। ल देखिसक्नुभयो, मोबाइलले इयरबड देखाइसकेको छ। कनेक्ट गरौँ। पर्मिसन मागेको छ, लेट्स अलाउ इट। कनेक्ट पनि भयो। इयरबड्सले के एक्सेस गरेको छ त्यो पनि हेरौँ। फोन कल, मिडिया अडियो र कन्ट्याक्ट सेयरिङ युज गरेको रहेछ। अब म टचप्याडबाट भोल्युम कसरी कन्ट्रोल गर्ने सिकाउँदैछु। इयरबड्सको ब्याक साइडको टचप्याडमा एकपटक ट्याप गर्नुहोस्। लेफ्ट इयरबड्सले भोल्युम डिक्रिज गर्छ भने राइट इयरबड्सले भोल्युम इन्क्रिज गर्छ। ल हेर्नुहोस् त भोल्युम डिक्रिज भयो। राइट इयरबड्सले भोल्युम इन्क्रिज भयो। यसरी टच कन्ट्रोलबाट तपाईँले आफ्नो मिडियाको भोल्युम कन्ट्रोल गर्न सक्नुहुनेछ। अब साउन्ड कस्तो रहेछ टेस्ट गरौँ है त। युट्युब ओपन गरौँ, वाइफाई कनेक्ट गरौँ। कनेक्ट भयो। अब सङ सर्च गरौँ है त। आई क्राउनको सटडाउन सुनिदिउँ न त। साउन्ड चाहिँ ठिकै राम्रै आउने रहेछ, तर एप्पल इयरपड्सको जस्तो बेस्ट क्वालिटी चाहिँ छैन साँच्चीकै भन्नुपर्दा। बट साउन्ड इज गुड। इट्स वर्थ टु बाई दिस इयरबड्स इफ यु आर नोकिया फ्यान। एप्पल इयरपड्सको साइजसँग कम्पेयर गरौँ है त। इयरपड्सको केसभन्दा नोकियाको केस पनि ठुलो छ र इयरबड्स पनि इयरपड्सभन्दा चाहिँ लामो छ है गाइज। बिल्ड क्वालिटी चाहिँ ठिकठाकै छ नोकिया इयरबड्सको। ल केसमा राखौँ दुईवटा इयरबड्स र इयरपड्स। यति नै हो गाइज। तपाईँहरूलाई कस्तो लाग्यो कमेन्टमा लेख्न सक्नुहुनेछ। मलाई चाहिँ इट्स वर्थ टु बाई। यस्तै भिडियोहरू हेर्न, टेक्नोलोजी, इन्जिनियरिङ र समसामयिक विषयहरूमा इन्ट्रेस्टेड हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। थ्याङ्क यू फर वाचिङ इट। आई विल सी यू इन द नेक्स्ट भिडियो। स्टे सेफ, स्टे हेल्दी। बाई बाई।